सम्पूर्ण जति पनि यस च्यानल मार्फत जोडेर रहनुभएका सबै मेरा दर्शक दर्शकविन्दहरूलाई म हृदयबाट धन्यवाद साथै जयमसी भन्न चाहन्छु र तपाईँहरूको बिचमा आज मैले एउटा खास र महत्त्वपूर्ण विषयलाई लिएर चाहिँ बातचित गर्नको लागि आएको छु र विशेष गरी आजको विषय रहेको छ तपाईँले अघि थन्मेलमा पनि देखिसक्नु भएको छ कि साँच्चै मानिसको जीवनमा व्याविचारी आत्माले कस्तो प्रकारले चाहिँ प्रवेश गर्छ <coughs> है र मानिसको जीवनमा भनौँ यो व्याविचार भन्ने चिज चाहिँ कहाँबाट प्रवेश गर्छ कसरी पस्छ र अनि त्योसँग चाहिँ हामीहरू कस्तो प्रकारले चाहिँ भनौँ युद्ध गर्ने वा त्यसलाई चाहिँ हामीहरू जित्न कसरी सक्छौँ होइन त व्याविचारी आत्माबाट चाहिँ हामीहरू विजय कस्तो प्रकारले प्राप्त गर्न सक्छौँ <coughs> भन्ने विचारलाई चाहिँ आज मैले तपाईँहरूको बिचमा लिएर आएको छु र ती सबै कुरा मेरो आफ्नो भनौँ विचारबाट होइन म परमेश्वरको वचनबाट भन्ने छु र साथै मेरो जीवनबाट पनि होइन <coughs> जति पनि मेरो आफ्नो अनुभवबाट होइन मेरो अनुसन्धानबाट चाहिँ मैले पाएको कुरा तपाईँहरूको बिचमा चाहिँ म राख्न चाहन्छु विशेष गरी आज हामीहरू भनौँ हेर्छौँ विशेष गरी व्याविचारी आँचमा ठुलो ठुलो व्यक्तिहरू जो चाहिँ असल मान्छेहरू जो चाहिँ भनौँ प्रभुको काम गर्ने दासहरू जो चाहिँ परमेश्वरमा म अघि बढ्छु भनेर अनि अघि बढ्नेहरू र अघि बढ्दै र धेरै जसो चाहिँ परमेश्वरमा चाहिँ समर्पित भएको व्यक्तिहरूमा नै यो व्याविचारी आत्माले चाहिँ भनौँ धेरै आक्रमण गर्दछ विशेष गरी त्यस्तो व्यक्तिहरूलाई नै यो के गरेको छ भनेदेखि व्याविचारी आत्माले नै भनौँ लडाइराखेको छ होइन र विशेष गरी चाहिँ किन भनेर चाहिँ प्रभुको काम गर्ने प्रभुको अभिषेक पाएको व्यक्तिहरू जो पवित्र आत्माको सामर्थ्य भएको व्यक्तिहरू चाहिँ एउटा नम्र शान्ति अनि धिराज असल अनि राम्रो हुन्छ होइन त्यस कारणले गर्दाखेरि अरू हेर्नेलाई पनि होइन थर्ड पर्सनलाई पनि भनौँ तेस्रो व्यक्तिलाई पनि त्यो व्यक्तिलाई चाहिँ एकदमै राम्रो लाग्छ मनपर्छ पर्दै गर्दाखेरि थर्ड पर्सनभन्दा हजुरले बुझ्नुभयो होला त्यसले गर्दाखेरि विशेष गरी त्यस्तै व्यक्तिहरू चाहिँ धेरै जस्तो व्यभिचारमा फँसेको छ त यो व्याविचार चाहिँ भन्ने हातमा बा यो चाहिँ कस्तो प्रकारले व्याविचारको विचार चाहिँ मानिसको जीवनमा कुन प्रकारले चाहिँ प्रवेश गर्छ चा। भन्ने कुरालाई आज मैले तपाईँहरूको बिचमा राख्नेछु त्यसले गर्दा हजुरहरूले यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस् त्यसो गर्नाले हजुरहरूले धेरै आशिष पाउनुहुनेछ र तपाईँहरू पहिलाचोटि यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई कम्पलसरी सब्सक्राइब गर्नुहोस् र जब जब म यस्ता महत्त्वपूर्ण भिडियो अपलोड गर्दै गर्दाखेरि पहिलाचोटि नोटिफिकेसन तपाईँ समक्ष पुग्न सकोस् भनेर मेरो यो विनम्र अनुरोध छ र साँच्चै नै च्यानललाई तपाईँले भिडियो मन पऱ्यो भने कम्पलसरी लाइक अनि सेयर गर्न नबुल्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु र आउनु सब हामीहरू मुख्य विषयमा गएर बातचित गर्नेछौँ विशेष गरी यो व्याविचार भन्ने होइन यो व्याविचारी आत्मा वा यो नराम्रो विचार चाहिँ कहाँबाट आउँछ भनेदेखि सबैभन्दा पहिला हामीहरूको माइन्डमा दिमागमा जब हामीहरूको चिन्तन जब हामीहरू सोच विचारबाट नै त्यो प्रवेश गर्छ विशेष गरी हामीहरू धेरै भन्छौँ ए फल्नाले अमुकलाई बिगारो वा अमुखको कारणले गर्दाखेरि चाहिँ यसरी फँसियो लडियो हामीहरू भनौँ एक अर्कालाई होइन एउटा थर्ड प पर्सनलाई चाहिँ हामीले के गर्छौँ भनेदेखि दोष देखाउँछौँ तर वास्तवमा व्याविचारी आँत्मा प्रवेश गर्दै गर्दाखेरि सबैभन्दा पहिला हामीहरूको दिमागबाट नै प्रवेश गर्छ भनेर चाहिँ हामीहरू परमेश्वरको वचनबाट हामीहरू पाउँछौँ साँच्चै नै हामी रोमीको किताब सात दिएको बाइस र बाइस र तेइस पदलाई पढ्छौँ भनेदेखि चाहिँ हामीहरू त्यहाँनिर त्यो कुरा हामीहरू बुझ्छौँ विशेष गरी यहाँ के लेखेको छ भनेदेखि म त्यहीँ पढिदिनेछु यसरी लेखेको छ किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित छु <चु>। तर मेरो अङ्गमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ र मेरो अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ भनेको <må> <ना> छ <दिए> किनकि मेरो अन्तस्करणमा मेरो भित्री हृदय चाहिँ परमेश्वरको व्यवस्थामै म आनन्दित छु भनेदेखि र तर अर्को कुरो चाहिँ अङ्गहरूमा अर्कै नियमले चाहिँ के गर्छ मेरो भनौँ मनसँग चाहिँ युद्ध गर्छ भनेको छ होइन विशेष गरी होइन भित्र अन्त आत्मा त अन्तर आत्मा त म परमेश्वरको व्यवस्थामा आनन्दित छु प्रभुसँग कति धन्यवाद दिन्छु प्रभुलाई म एकदमै प्रभुसँग चाहिँ भनौँ उहाँसँग घनिष्ठतामा म हिँड्ने विचारहरू गर्छु उहाँसँग म सदा सर्वदा हिँडि पनि राखेको छु तर पनि शरीरले चाहिँ मलाई के गर्छ भनेदेखि अर्कै नियमले चाहिँ बसमा पार्छ चा, र त्यसले चाहिँ मेरो मनसँग अर्थात् मेरो दिमागसँग मेरो विचारहरूसँग चाहिँ उसले युद्ध गर्छ अनि युद्ध गरेर त्यसले चाहिँ के गर्छ अरे भनेदेखि मलाई वा बसमा पार्छ उसले आफ्नो काबुमा उसले ल्याउँछ उसको बसमा उसले उसको मुठीमा चाहिँ उसले राख्छ अर्थात् उसले नियन्त्रण गर्छ भनेर चाहिँ भन्दै गरेको चाहिँ हामीले पाउँछौँ त्यसले गर्दाखेरि आज हाम्रा सोच विचार होइन यसै त मान्छे बाहिर असल हुन्छ हेर्दाखेरि राम्रो छ तर जब पनि यो आँतमा भित्रबाट पस्छ भनेदेखि चाहिँ के हुन्छ भनेदेखि उसको भित्र चाहिँ त्यो कुराले चाहिँ भित्र शरीर आफ्नो मनलाई चाहिँ उसले के गरेको छ भनेदेखि उसलाई बसमा पारेर उसलाई बन्धनमा राखेको हुन्छ अनि जब उसको सोच उसको सोच विचार जब त्यतिखेर नै शैतन पनि उसको सोचमा पसेको हुन्छ अँ यस्तो हो नि त्यस्तो ती सबै कुराहरू जो चाहिँ केही समय कोहीसँग भेटेर बातचित गरेको उहाँसँग चाहिँ सेयर गर्दै गरेको गर मा उहाँसँग कुराहरू गर्दै गरेका कुराहरू चाहिँ भनौँ आफ्नो माइन्डमा चाहिँ उ पसेपछि उसले त्यही कुराबाट चाहिँ घुमाउँदै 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 त्यसले के गर्छ भनेदेखि भनौँ हाम्रो पूर्ण शरीरलाई नै उसले के गर्छ भनेदेखि बन्धनमा राखेको हुन्छ भनेर चाहिँ म तपाईँलाई भन्न चाहन्छु त्यसले गर्दाखेरि प्रभु येसुले एउटा महत्त्वपूर्ण शब्द बोल्नु भएको छ म ती पाँचको अठाइसमा गएर हामी पढ्छौँ भनेदेखि त्यहाँ के भनेको छ भनेदेखि लेखिएको छ व्याविचार नगर तर म तिमीहरूलाई भन्छु कुनै पनि पुरुषले कुनै पनि स्त्रीप्रति कुवास्नको नजरले हेर्छ भनेदेखि त्यसले अघि नै के भनेको छ भनेदेखि व्याविचार गरिसकौँ विशेष गरी आज जब मनमा हाम्रो दिमागमा जब आउँछ सोच्ने बित्तिकै त्यसले अघि नै व्यविचार गरिसक्यो भनेपछि चाहिँ जब अलिकति पनि हामीहरूका सोच विचारमा जब अलिकति नराम्रो सोच विचार पसिसक्ने बित्तिकै अब त्यो चाहिँ हामीहरूको दिमागमा खेलिराख्छ किनभनेदेखि हाम्रो दिमागमा चाहिँ दुई किसिमको विचार उत्पत्ति हुन्छ होइन दुई किसिमका सोच विचारहरू चाहिँ उत्पत्ति हुन्छ चा। जस्तो हामी देख्छौँ एउटा नकारात्मक एउटा चाहिँ सकारात्मक विचार जब नकारात्मक विचार आउँछ त्यसले चाहिँ हामीलाई धेरैभन्दा धेरै के गरेको हुन्छ भनेदेखि हामीलाई काबुमा राख्छ अनि ती विचारमा हामीहरू जब त्यसँग भित्री गहिराइमा डुब्दै जान्छौँ नि भित्री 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 त्यो जुन चाहिँ त्यो विचारको गहिरी भागमा हामीहरू डुब्दै जान्छौँ भनेदेखि त्यसले चाहिँ हामीलाई अझै गहिरीसम्म पुर्याइराखेको हुन्छ यहाँसम्म कि जब हामीलाई त्यो व्याविचारी आत्मा त्यो नराम्रो नकारात्मक विचारले हामीलाई भित्र भरिसकेपछि उसले जब हामीलाई उसको भनौँ नियन्त्रणभित्र राख्छ उसले हामीलाई बसमा राख्छ बन्धनमा पारिसकेपछि चाहिँ अनि के हुन्छ भनेदेखि हामीसँग सधैँ मिल्दो साथीहरू वा कोही आउँदै गर्दाखेरि हामीलाई डिस्टर्ब लाग्छ यस्तो प्रकारको डिस्टर्ब लाग्छ कि साँच्चै नै म एकान्तमा बसेर है कोहीसँग नभइकन एकान्तमा बसेर भनौँ एक्लै त्यो सोच विचारमा डुबिराख्न उसलाई कति आनन्दित हुन्छ जस्तो यहाँनिर पौलले लेख्दैछन् तर मेरो अङ्गहरूमा अर्कै नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्छ है र मेरो अङ्गमा चाहिँ भनौँ अर्कै नियमले चाहिँ मेरो भनौँ मनसँग चाहिँ युद्ध गर्छ त्यो चाहिँ भनौँ एकान्तमा बसेर उसले तिनै पलहरूमा चाहिँ मग्न रहेको हुन्छ त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि उसभित्र जब पहिला सोच माहिनमा आएर चाहिँ हाम्रो भनौँ सोचमा आएर चाहिँ जब त्यो हातमा पस्यो पसेपछि त्यसले चाहिँ भनौँ आस्ते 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 के गर भनेदेखि जरो गाडो जरो गाडेर ऊ भित्र बलियो भइसकेपछि चाहिँ अनि त्यहाँबाट उसले चाहिँ आफ्नो मनमा रहेर उसले चाहिँ युद्ध गर्छ चा, ती कुराहरू उसले खेलाइरहेको हुन्छ तब जब ती खेल्न थाल्छ चा, तब चाहिँ उसलाई साँच्चै त्यो भनौँ नकारात्मक सोचले अर्थात् व्यविचारी विचारले चाहिँ उसलाई बन्धनमा राखेको हुन्छ उसलाई कन्ट्रोलमा लगेको हुन्छ त्यतिखेर चाहिँ अनि उसले थाहा पाएर पनि होइन त्यसबाट चाहिँ बस्नलाई साह्रो परिरहेको हुन्छ विशेष गरी आज त्यो कुरा चाहिँ जब माइन्डमा खेलिरहेको हुन्छ उसलाई चलाइरहेको हुन्छ चलाइरहेको हुन्छ उसलाई चाहिँ एकदमै भित्री रूपमा चलाएको हुन्छ तब चाहिँ उसले आफूलाई कन्ट्रोलमा राख्न सकिरहेको हुँदैन उसको हर पल ती क्षणहरू ती पलहरूको याद आइराखेको अनि त्यसले चाहिँ उसलाई गुलामी बनाइराखेको हुन्छ तबऊ एकान्तमा रहँदै जाँदाखेरि चाहिँ पछि गएर उसभित्र त्यसले ठुलो घर बनाउँछ जब घर बिल्डिङ बनाइसकेपछि चाहिँ अनि त्यो भत्काउनको लागि एकदमै समस्या हुन्छ त्यसर्थ आज हामीलाई भनौँ नकारात्मक विचारहरू अर्थात् व्याविचारी आँखमा कहाँबाट प्रवेश गर्दोरहेछ भन्नुहुन्छ भनेदेखि सबैभन्दा पहिला हामीहरूको सोच अनि हाम्रो माइन्ड होइन हाम्रो विचारहरूबाट नै प्रवेश गर्छ त्यसले गर्दाखेरि चाहिँ आज सबैभन्दा त्यसबाट बच्ने उपाय चाहिँ के रहेछ भन्नुहुन्छ भनेदेखि जो चाहिँ हाम्रो सोचमा जब हाम्रो माइन्डमा हामीहरू जब त्यो प्रकारको आत्माले खेल्न थाल्छ नकारात्मक आत्माले जब हामीलाई चलाउन थाल्दै गर्दाखेरि चाहिँ अब हामीले बुझ्नु पर्दछ कि अब शैतानले चाहिँ मलाई अब मेरो हृदयमा वा मेरो जीवनमा चाहिँ उसले घर बनाइसकेको छ चा। तब चाहिँ हामीले त्यसलाई के भन्छ नकारात्मक विचारलाई छोडेर अब त्यही जग्गामा अर्को सकारात्मक विचार हामीले हाल्नुपर्ने त्यसर्थ त्यस जग्गामा जब त्यो जग्गामा जसले जब काम गर्दै गएको छ भनेदेखि चाहिँ अनि हामीसँग जित्ने चाहिँ एउटै ते रहेछ त्यस जग्गामा चाहिँ हामीले परमेश्वरको वचन प्रभुको वचनलाई जब हामीहरू पाठ गर्छौँ त्यतिखेर हामी प्रभुको सोच विचार उहाँको महिमाको कुरो है त्यसरी चाहिँ भनौँ जुन चाहिँ सकारात्मक विचारहरू हामीले जब गर्दै खोज्दै जान्छौँ भनेदेखि तब मात्रै के हुन्छ भनेदेखि नकारात्मक विचार चाहिँ निक्लिन जान्छ चा। त्यसै परमेश्वरको वचनले नै त्यसलाई खार्नुहुन्छ त्यसले गर्दा हामी आठको रमीको आठको आउनुहोस् म तेह्रमा पढिदिनेछु यहाँ के लेखेको छ भनेदेखि किनकि पापमै स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू निर्मल पाऱ्यो भने तिमीहरू जिउने छौ भनेको छ होइन पापमा स्वभाव अनुसार चल्छौ भने तिमीहरू छौ मर्छौ मर तर जब पवित्र आत्माद्वारा शरीरका कार्यहरूलाई निर्मल पाऱ्यो भने त्यसको मतलब चाहिँ जब हामीहरू होइन ती जब ती विचारहरू आउँदै गर्दाखेरि ती नकारात्मक विचार हामीमा आउँदै गर्दाखेरि चाहिँ जब हामी प्रभुसँग प्रार्थना गर्छौँ परमेश्वरको वचनलाई पढ्छौँ जुन चाहिँ सकारात्मक विचारहरू हामीमा ल्याउँछौँ प्रार्थना गर्छौँ उपवास बस्छौँ है र त्यसरी चाहिँ हामी गर्छौँ भनेदेखि परमेश्वरको पवित्र आत्मा जब आउनुहुन्छ र ती सबै कार्यहरूलाई है जब ती सबै कार्यहरूलाई चाहिँ भनौँ निर्मल पाऱ्यो भनेदेखि है पवित्र आत्माको सामर्थ्य मात्रै ती सबै जो चाहिँ शरीरमा को भनौँ शरीरमा चाहिँ रहेर युद्ध गर्ने त नकारात्मक शक्तिलाई चाहिँ पवित्र आत्मक शक्तिले मात्रै निर्मल पार्नुहुन्छ त्यसलाई चाहिँ भनौँ भनौँ खत्तम पार्नुहुन्छ निर्मल त्यसको चाहिँ शक्तिलाई नै तयस नहेस पार्दिन सक्नुहुन्छ भनेर यो वचनले देखाउँछ त्यसले गर्दाखेरि यी सबै कुरा मलाई पनि एउटा अनुभव भएको कुरा हो धेरै जब मलाई पनि नकारात्मक विचार एक समयमा आउँदथ्यो तब त्यो समयमा नकारात्मक विचार आउँदै गर्दाखेरि मैले थाहा पाएँ थाहा गरेँ यो चाहिँ दुष्टले मलाई चलाउँदैछ तब चाहिँ म साँच्चै नै जब त्यस्तो खालको विचार आउँदै गर्दा घुँडा टेकेर त्यति नै खेर प्रभुसँग प्रार्थना गरेँ प्रभु यो मलाई के भएको यस्तो खालको नकारात्मक विचार मलाई किन उत्पत्ति भइरहेको छ भनेर जब मैले प्रार्थना गर्दै गरेपछि जब त्यस्तै परिस्थितिमा पनि अनि के भयो भनेदेखि मलाई शान्ति अनि आनन्द आउन थाल्यो भन्नुको मतलब जब हामीहरू प्रार्थना गर्छौँ परमेश्वरलाई सबै कुरा खोलेर प्रभुसँग जब हामी सम्पूर्ण कुरा हामी खोलेर प्रभुलाई बताउँछौँ भनेदेखि पवित्र आत्माको शक्ति होइन उहाँ चाहिँ हाम्रो सल्लाहकार उहाँ चाहिँ हाम्रो मदतगार उहाँ चाहिँ हाम्रो सहायक पवित्र आत्मा चाहिँ के हुन्छ भने हाम्रो आत्मामा भएर उहाँ बोल्नुहुनेछ साँच्चै त्यस कारण गर्दाखेरि का उहाँ जब उहाँ सहायक उहाँ सल्लाहकार जब आउनुहुनेछ तब मात्रै शरीरका मा, <coughs> ती सबै कार्यहरूलाई चाहिँ त्यो आत्माको शक्तिमा निर्मोल उहाँले पार्नुहुन्छ अनि मात्रै के हुन्छ भनेदेखि हामीहरू ती नकारात्मक विचारबाट हामीहरू के गर्छौँ भनेदेखि छुटकारा पाउन सक्छौँ भनेर म तपाईँलाई भन्न चाहन्छु र हुन्छ त्यस्तै गरी धेरै छन् वचनहरू हामी निकाल्नुपर्ने तर म एउटै भिडियोमा यी सबै कुरा निकाल्नको लागि धेरै समस्या हुन्छ त्यसले गर्दाखेरि म आज यति नै तपाईँहरूको बिचमा भनिरहेको छु र वचनमाथि परमेश्वर हामीलाई नयाँ गरी आशिष गर्नुभएको amén